पोखरा भित्र पनि विभिन्न इन्स्टिट्युसनहरू प्राइभेट कलेजहरू त धेरै नै छन्, तर तपाईँको कलेजको त एउटा न्यू डाइमेन्सन, न्यू एन्ड डिफरेन्ट अथवा युनिक भनौँ न, यो कुरा चाहिँ हामीमा नयाँ छ, यो कुरा चाहिँ हाम्रो अहिले रियल वर्ल्डको एउटा चाहिँ च्यालेन्जसँग हामीले फेस गर्न सक्ने जनशक्ति हामी उत्पादन गर्न सक्छौँ भन्ने के कार्यक्रमहरू छन् र त्यो कुरा चाहिँ तपाईँहरूमा फरक छ? विशेष त भनौँ जस्तो सुरुवातमा अघि तपाईँले भिजनको कुरा गर्नुभएको थियो, हाम्रो नोभेल भनेको नाम नै एउटा इनोभेटिभ, नयाँ इनिसिएटिभ गरौँ, बजारमा जे छैन रेगुलर कार्यक्रमभन्दा हामीले सबै पृथक तरिकाले हामीले एउटा प्राइभेट सेक्टरबाट जे खालको कन्ट्रिब्युसन गर्न सकिन्छ त्यसमै हाम्रो चाहिँ मेन लक्ष्य थियो खास. त्यो हिसाबले हामीले पोखरामा अन्य कलेजहरूले चलाइरहेका कार्यक्रमभन्दा पनि पोखरामा अथवा यो पश्चिमाञ्चल यो गण्डकी प्रदेशमा जे प्रोग्रामहरू चाहिँ को अब निड छ एसेसमेन्ट छ त्यसको आधारमा नै हामीले कार्यक्रमहरू तय गरौँ. त्यसको लागि हामीले जस्तो प्राइभेट सेक्टर सबभन्दा पहिलो हाम्रो एमबिए कलेज हामीले सुरु गऱ्यौँ, त्यस पछाडि हामीले जस्तो बिएससी नर्सिङ पनि प्राइभेट सेक्टरमा हामीले मात्रै सुरु गऱ्यौँ, फार्मेसी पनि अब फार्मेसी अझै पनि प्राइभेट सेक्टरमा हामीले मात्रै पढाइरहेछौँ भनिसकेपछि अनि पछि पिबिए र अब अरू प्रोग्रामहरू हामीले चाहिँ सुरु गरिरहेछौँ. यसको उद्देश्य भन्ने बित्तिकै हामीले बजारमा भनौँ जस्तो पहिलो त विद्यार्थीले ती पढ्नको लागि नै पहिला पोखरा छोडेरै काठमाडौँ नेपाल बाहिर जानुपर्ने बाध्यता थियो, एउटा त्यो बाध्यतालाई पनि हामीले चाहिँ पोखरामा आफ्नै घरमा बसेर चाहिँ अध्ययन गर्ने खालको एउटा वातावरण सिर्जना गरौँ. त्यो अर्को सँगसँगै हामीले अर्को उद्देश्य भनेको चाहिँ अहिलेको पढाइलाई हामीले इन्टरनेसनल्ली पनि अब हामीले पढाएको अवस्था के छ, सुरुवातदेखि नै हाम्रो क्याम्ब्रिज विश्वविद्यालयसँग हाम्रो सहकारी भएको हिसाबले इन्टरनेसनलमा कसरी करिकुलम तयार पारिन्छ, त्यहाँको ग्रेडिङ सिस्टम के हुन्छ, त्यहाँको विद्यार्थीकै संसारमा संसारका जुनसुकै विश्वविद्यालय जाँदा पनि पछि जब मार्केटमा जाँदा कर्पोरेट जाँदा चाहिँ कसरी चाहिँ हाई डिमान्ड क्रिएट गरिन्छ, त्यसको आधारमा नेपाली विश्वविद्यालयले प्रदान गर्ने डिग्रीको चाहिँ खास पढाइमा के खालको ग्याप छ भन्ने कुरा हामीले आइडेन्टिफिकेसन गरेर त्यही हिसाबले हामीले जुन जुन ग्याप छ त्यो ग्यापलाई चाहिँ मध्यनजर गरेर हामीले फुलफिल गर्ने तयारीमा गयौँ. खास चाहिँ विदेशको र हाम्रो पढाइमा विशेष खालको चाहिँ दुईवटा खालको भिन्नता छ. पहिलो कुरा भनेको चाहिँ हाम्रो चाहिँ बढी कन्टेन्ट बेस्ड पढाइ भयो नेपालको पढाइमा चाहिँ, कन्टेन्ट चाहिँ बढी थ्योरिटिकल हिसाबले हाम्रो विद्यार्थीले धेरै चाहिँ जानकारी राख्ने, तर त्यही थ्योरिटिकल नलेजलाई व्यापारिक रूपमा प्रयोग गर्नु पऱ्यो भने चाहिँ भोलि जबमा जाँदा मार्केटमा जाँदा कर्पोरेटमा चाहिँ आफूले चाहिँ अवसर पाइरहँदा चाहिँ त्यो चाहिँ प्रयोग गर्ने एउटा एप्लिकेसन पार्ट चाहिँ हाम्रो पढाइमा धेरै नै कमजोर देखियो. त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ बुक सेन्ट्रिक मात्रै पढायो भन्दा पनि स्टुडेन्ट सेन्ट्रिक पढाइ गर्नुपर्छ भन्ने हिसाबले हामीले सुरुदेखि नै हाम्रो करिकुलमलाई त्यही अनुसार हामीले अभ्यस्त गर्दै गयौँ. त हाम्रा प्रोग्राम नै बढी अब प्र्याक्टिकलसँग बढी चाहिँ सहकार्य गर्ने खालको प्रोग्राम भएको हिसाबले त्यो खालको चाहिँ एउटा स्किल्स एटिट्युड डेभलपमेन्ट गर्ने खालका चाहिँ प्रोग्राममा बढी जोड दिएको.